उता सांसद भएकाहरु उता मन्त्री भएकाहरु राजनीतिमा दिएर यहाँ किन भइरहेका छन्? एउटा सेन्ट्रल प्लेस मन्त्रीले गर्न नपाउने त्योभन्दा बढी बजेट यहाँ छ, एउटा मन्त्रालय भन्दा बेसी बजेट यहाँ छ, त्यसमा चलखेल गर्ने रहर, त्यसलाई म्यानिपुलेट गर्ने रहर। यदि नैतिकवान मान्छे हो, नेतृत्व हो भने त त्यहाँ आउनुहुन्छ, मतलब उसलाई त्यहाँ दिएको हो नि त, जनताको मतलाई कति लत्या छ हेर्नुहोस् त, यहाँ उसको पर्सनल इन्ट्रेस्टमा हिँडिरहेका छन्। जनताले त्यो बुझ्नु पर्दैन, त्यो पैसा देखेरै लोभिएका, अनि लोभिएका 100% जनतालाई सर्भ गर्छु भनेर होइन, पक्कै होइन कि मार्थ होइन, यो स्वीकार्दैन हामी। मलाई तपाईँले काहीँ कतैको लागि प्रतिनिधि पठाएको छ भने जनताको मत दुरुपयोग गरेर चाहिँ राज्यमा दिएर यहाँ आएर लड्नुको मतलब के? सेवा त हिजोका दिन पनि दिन सकिन्थ्यो नि, त्यो गुलियो चाख्न पाएका छन्, खाएका छन्, त्यही हो। समाज सेवामा लागि रहनु भएको मान्छे होइन यति लामो समयदेखि, अकस्मात यो राजनीतिक छलाङ किन? समाज सेवा आफ्नो ठाउँमा व्यक्तिगत रूपमा गराइने हुन्छ, समूहगत रूपमा गरिने हुन्छ, जहाँ जहिले पनि गर्न सकिने चिज हो, यो कुनै कर काप बन्दै छैन। राजनीति त झन् विशुद्ध आधिकारिक सेवा सेवा हो, खोइ त बुझेको हो मान्छेले। तर समाज सेवा बनाएका छन् र यसलाई त व्यापार यसै कारणले हाम्रो उम्मेदवार हेर्नुहोस् त, उम्मेदवारी दर्ता गर्नको लागि हाम्रो उपस्थिति त्यसैको लागि हो। प्रेम सागरको नोमिनेसन होइन, आम नगरवासीको नोमिनेसन हो। आम नगरवासीको पीडा बोध भएको चाहिँ म सम्बोधन गर्न र त्यसलाई एड्रेस गर्न र त्यो घनीभूत रूपमा उजागर गर्न गइरहेको। मैले यसपालि यत्रो मोट भोट दिएँ, हामीलाई वैधानिकमा लुटिरहेको छ, कर तिर्नुपर्नुलाई घुस खुवाउनुपर्छ, यस्तो प्रविधि हाबी छ। अब तपाईँसँग कुरा गरेन, कर तिर्नलाई घुस खुवाउनुपर्छ है, भनेपछि यस्ता विधि थुप्रै छन्। यी विधिहरू छलङ्ग तपाईँ फ्रेममै देखाइदिन्छु म, ओहो मेरो आँखा बन्द थियो योसम्म, अहिले खुलेछ। राजनीति विशुद्ध रूपमा सेवा हो, नोकर हो, सेवक हो, त्यो मत लिएर त्यस्तै भ्रष्टाचारी यो दुर्गन्धित वातावरण बनाउनुहुन्न। यो सिङ्गो मनस्त्रीको पोहोर मनस्त्रीको उपज हो यो। उजागरमा आउनुहोस् न, हामी नमस्कार पनि गरौँला सत्कर्मलाई, तर किन बस्नु पऱ्यो वनलेजमा? किन त्यत्रो बढी गाड ल्याएर हिँड्नु पऱ्यो भन्नुहोस् त? एक दिन मर्ने हो, सत्कर्म र सत्वाणी गरेर मर्ने हो, मृत्यु स्वीकार्नुपर्छ। हामी मृत्यु हुनु पाएकोमा पनि गर्व गर्छु, तर सत्कर्म सँगसँगै हाम्रा युवा शक्तिहरू कहाँ छन् त भन्नुहोस् त? कहाँ छन्? थोरै नेपालमा छन्। बाउआमाले पढायो, बढायो, हुर्कायो, क्वालिफाइड बनायो, योग्य बनायो, वैधानिक रूपमा दास बनाउन विदेश जानुपर्छ। वैधानिक दास भन्छु म, वैधानिक दास बनाउनु भनेको त्योभन्दा लजास्मै के हुन्छ? नेता भन्छन् सबै, कोही नेता होइन, केही पनि नेता हुन्छन् तपाईँहरू, नेतृत्व यस्तो हुन्छन्। त्याग हुनु पऱ्यो, बलिदान भावना समर्पण हुनुभयो। मलाई कुनै एक रुपियाँ मलाई कसरी फन्डिङ, तपाईँ मिडियाबाट पनि भन्छु मलाई एक रुपियाँ दिनुहोस्, म एक रुपियाँ 25 पैसा काम गरेर धाइदिन्छु, अनि तपाईँ गर्व गर्यो कि नगर्ने? तर यहाँ त हेर्नुहोस्, एक रुपियाँको त 80-90 पैसा यहाँ आफ्नो गोजीमा जान्छन्, 20% पनि काम गर्न सक्दैन। तपाईँको घोषणा पत्र सबै हेर्नुहोस् न, दस्तावेज हेर्नु सबै, कसको राम्रो छैन र? म भन्ने नै हो भने वाम विचारधाराको मान्छे, एबिसीले म पार्टीको नाम लिन चाहन्न, म त यस्तो लाग्छ कि मुख नाम दिएर नै कुल्ला गर्नुपर्छ जस्तो लाग्छ, त्यस्तो किसिमको विकृति हाम्रो त्यहाँ। यी सबैको घोषणा पत्र कति सुन्दर छन्, कति राम्रो छन्। हाम्रो पनि जुन जोस जागर हो त्यसमा फ्युजन गर्नलाई उपयुक्त हुने र हाम्रो दुई शब्द सुन्ने ठाउँ भयो कि, त्यसले गर्दाखेरि यो सुन्ने ठाउँमा चाहिँ आफ्नो बोली किन नराख्नु त, र त्यसलाई चाहिँ हामी अब जनताको बिचमा किन नलाने त, त्यही नै मूल कुरा हो। भोलिका दिनमा यसको पनि गतिविधि उस्तै भयो भने त हामी त्यहाँ निरन्तरता दिनुपर्ने जरुरी छैन, हामी स्वतन्त्र छौँ। यो उमेरसम्म आउँदाखेरि हिजोका दिनसम्म टेस्टै गरिरहेको थियौँ भने अहिले उम्मेदवार दिनु कारण पनि त्यही हो कि टेस्ट गर्ने अब छैन, समय छैन, म भोलिका दिनमा म उम्मेदवार दिने मलाई पनि छैन। त्यस कारण यो पटक उम्मेदवार दिएर नगरवासीले मलाई विजय गराएको खण्डमा आम नगरवासीको विजय हो यो, र नगरवासीको चाहिँ यो सिस्टम बन्छ। त्यो सिस्टमप्रति हेर्नुहोस्, तपाईँ आफै मेयर भएँ, म मेयर भएँ, म नगरवासी हुनुमा गर्व छ भन्ने कुरा फिल गर्नु सक्नुहुन्छ। साँच्चै नै जनताहरू चेतनशील हुँदो हुँदो खबरदारी गर्ने हो भने यिनीहरू हिजोका दिनमा जुन किसिमले आएका थिइन् त्यो त्यही धरातलमा बसेर चाहिँ जे सँग यहाँ हामी इम्प्लिमेन्ट गर्छौँ भने नेतृत्व लिएका छन् त्यो सहज रूपमा हुन्थ्यो। अहिले के भयो, उसले यस्तो गर्नु भने मैले किन गर्नु, उसले यस्तो गर्ने उसले मैले किन गर्नु, त्यो हाबी के चरण रूपमा हुँदै हुँदै क्रोनिक भयो। अब उसले आफू बिग्रेको थाहै भएन, आफू खाल्टोभित्र छिरेको थाहै भएन, अब हरेकका चाहिँ बेसी छैन हेर्नुहोस् त, सत्रमा तैदिएको छन् माथि, कुन दिन भक्ति हो थाहा छैन, कुन दिन यो छलाङ जुन हुन्छ थाहा छैन। नेपाल एउटा वामपन्थीको उर्वरा भूमि नै हो भन्दा नि हुन्छ कि, तर नेतृत्व त्यो छैन, नहुँदाखेरि त सबै उपेक्षित छन्। त्यो उपेक्षित हुनुहुन्न है कुनै पनि कोणबाट, हामी वामपन्थी नै हुनुपर्छ, हामी दक्षिणपन्थी नै हुनुपर्छ, यो राज्यवादी हुनुपर्छ, त्यो होइन। हामी स्वतन्त्रवादी भएर काम गर्न सक्छौँ, राष्ट्रवाद भएर काम गर्न सक्छौँ, राष्ट्रभन्दा उपमाथि के पनि छैन, जन्मभूमिमाथि के पनि हुँदैन। तपाईँ मेयरको कुर्सीमा बस्दै हुनुहुन्छ, तपाईँ आम नगरवासीलाई त्यो मेयर अनुभूति बनाइरहेको छु, सबै छलङ्ग बनाइरहेछ भने तपाईँको मेनो रेलको आवश्यकता छ कि, मेट्रो रेलको छ कि, खानेपानीको छ कि, घर आवासको छ कि, तपाईँ आफै एनालाइसिस गर्नुहुन्छ। जबसम्म तपाईँ नगरवासीहरूलाई यी कुराहरू बोध गराइन्न नि, यी लालीपप छडेका हो, के पनि हुँदैन।
सबैको राम्रो छ हेर्नुहोस् न म त्यो त्यो घोषणापत्र आदि र म जारी गर्नेवाला छैन मलाई तपाईँ मेरो व्यवहारले कसैले कसैले मूल्याङ्कन गरेको छ भने त्यो नै एउटा मेरो एउटा के भन्नु अब यो मूल्याङ्कनको कसी जस्तो भयो होइन भने घोषणापत्रको आधारमा तपाईँले मत दिनुहुन्छ भने त्योभन्दा थप उल्लु बनाउने केही पनि होइन यो सनातन रूपमा चल्दै आएको कुराहरूलाई हाबी भइरहेको मात्रै हो यो यो प्रक्रिया घोषणापत्रको आधारमा मत दिनु हुँदैन बिल्कुलै हुँदैन कहाँ गयो त भन्नुहोस् त कुन चाहिँ कहाँ चाहिँ कुन चाहिँ मेट्रो के कुन चाहिँ चाहिँ घोषणापत्रले इम्प्लिमेन्ट गरेको छ म त आमसिरमा भएको पनि देखेको छैन तपाईँले आमसिरमा भयो होला कहाँ चाहिँ भयो के चाहिँ भयो अहिलेसम्म म देख्दिनँ म त यहीँ जन्मेर हुर्केर म मर्दैछु म अहिले मर्ने कि मर्ने भने तपाईँसँग बोल्दा पनि मर्ने हो कि त खोइ अनबुट गरेको यो प्रेम सागरले र प्रेम सागर टिमले र आमनगरवासीले किन यो पीडा बोल्नु पऱ्यो हामीले कुनै रहर छ र बिहान उम्मेदवार दिएर राजनीति फोहोर झन्डा भन्ना भन्दै हामी होमिएका छौँ दलदल छ यो भन्दा होमिएका छौँ तर दलदललाई सफा गर्न सकिन्छ नि सकिँदैन र घोषणापत्र एउटा देखाउने ललिपप नै हो पक्कै भन्छु म तर त्यसको आधारमा कोही पनि नलाग्नु हुन आधार अनुरोध पनि गर्छु यो त एक त आफू को हुँ भन्ने कुरा बुझ्नु पऱ्यो र म के गर्दैछु भन्ने कुरा बुझ्नु पऱ्यो म कसको लागि हिँड्दैछु भन्ने कुरा बुझ्नु पऱ्यो आफ्नै लागि खानेर आफ्नो लागि जो जो इलेक्सन गरिरहेका छन् हामी मान्छेले कुकुर भन्छन् कुकुर यति वफादार प्राणी हो तपाईँले त्यो कल्पना गर्न सक्नु म कहाँ घरमा कहिले खाली हुन्न हेर्नुहोस् त्यो जतिको पहरेदार म कोही पनि देख्दिनँ मान्छे यति घृणित रूपमा चाहिँ हामी प्रस्तुत भएका छौँ के भनौँ अब शब्दै छैन प्रयोग गर्ने राइट टु रिकल भनेर जुन किसिमको प्रयोग आएको छ नि त्यो हिंसा गर्नु हिँड्नु हिँड्नु पर्दैन हामी शान्तसँग ब्यालेन्सबाटै ती कुराहरू आउँछौँ यो एउटा डिप्लोमेटिक वार पनि हो भन्ने सोचिरहेको छौँ तर हो होइन अब अरू नै भुल्नु पऱ्यो आजसम्म आउँदाखेरि होइन नि भनेको अब जस्तै नोमिनेसनको चत्र देखियो देखियो नि हामी नोमिनेसनको गतिविधि त्यही यसरी चाहिँ टिकटको लागि यसरी गरिरहेको अवस्था छ भनेपछि यो दल र त्यो दल यो दल र त्यो दल भनेपछि के को लागि सेवाको लागि थोरै हो त त्यहाँ त केही न केही जनताबाट उठाएका चिजहरूबाट चाहिँ आफ्नो रियाल काट्ने हिँड्ने मात्रै हो त्यस्तो किसिमको विकृतिको लागि चाहिँ तपाईँ हामी नलागि हुँदैन बाबा कमी कमजोरी विकृति विसङ्गतिर आफै छताछुलो भइरहेको अवस्था छ मैले भने नि साँच्चै नै नगरवासीहरूले मलाई उहाँहरूको प्रतिनिधि पात्रको रूपमा चाहिँ मेयरको कुर्सीमा राख्ने हो भने एउटा मेयरबाट गरिने गतिविधि उसको काम कर्तव्य कर्तव्य के हो र आर्थिक पक्ष के हो सबै कुराहरू म उजागर गरेर देखाइन्छु दर्शकवृन्द नमस्कार पिएनपी खबर .com को यो विशेष श्रृङ्खलामा आज हामीसँग 169 पटकसम्म रक्तदान गरेर विभिन्न दुर्घटनामा आन्दोलनमा घाइते भएकाहरूलाई पुनर्जीवन दिनुभएका समाजसेवी प्रेम सागर कर्मचार्यको घरमा हामी आइपुगेका छौँ प्रेम सागर कर्मचार्यजी हाम्रो साथमा हुनुहुन्छ सर यहाँलाई हार्दिक स्वागत छ धन्यवाद नमस्कार पिएनपी मिडिया हेर्नुभएका सम्पूर्ण दर्शक मानवहरूमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु धन्यवाद र अभिवादन हिजो मात्र यहाँले उन्नत लोकतन्त्र पार्टीको तर्फबाट काठमाडौँको मेयरमा उम्मेदवारी दर्ता गर्नुभएको छ होइन समाजसेवामा लागिरहनु भएको मान्छे होइन यति लामो समयदेखि अकस्मात यो राजनीतिक छलाङ किन अब तपाईँ समाजसेवा र राजनीतिलाई कसरी बुझ्नुहुन्छ त्यसमा भर पर्छ हेर्नुहोस् समाजसेवा आफ्नो ठाउँमा व्यक्तिगत रूपमा गरेर हुन्छ समूहगत रूपमा गरेर हुन्छ जहाँ जहिले पनि गर्न सकिने चिज हो यो कुनै करका बन्देज छैन राजनीति त झन् विशुद्ध आधिकारिक सेवा हो खोइ त बुझेको मान्छेले समाजसेवा बनाएका छन् र यसलाई त व्यापार यसै कारणले हाम्रो उम्मेदवारी दर्ता गर्नको लागि हाम्रो उपस्थिति त्यसैको लागि हो म तपाईँको मिडिया मार्फत व्यापक रूपमा आह्वान गर्न चाहन्छु म एउटा निमित्त पात्र मात्रै हो हेर्नुहोस् हिजो हो मैले मेयरको रूपमा दिएँ उम्मेदवारी दिएँ मेरो चुनाव चित्र तपाईँको चाहिँ खुल्ला किताब पढेको छ त्यसै कारणले दिएको छु त्यो प्रेम सागरको नोमिनेसन होइन आम नगरवासीको नोमिनेसन हो आम नगरवासीको पीडा बोध भएको चाहिँ म सम्बोधन गर्न र त्यसलाई एड्रेस गर्न र त्यो घनीभूत रूपमा उजागर गर्न गइरहेको र नगरपालिकाभित्रका के कतिका गतिविधिहरू छन् यदि साँच्चै नै यो प्रेम सागर कर्मचार्य तपाईँको तर्फबाट चाहिँ मेयरको रूपमा जानु पायो भने तपाईँ एक भोटको गर्व गर्न सक्नुहुन्छ मैले यसपालि यत्रो मोट भोट दिएँ हामीलाई वैधानिकमा लुटिरहेको छ आज भोट फलानुलाई दिएँ म गर्वका साथ हुन्छ मेरो भोटले शत प्रतिशत काम गरेको छु म आफै मेयर भएको फिल भएको छु भन्ने कुराहरू मेयर पश्चात र महानगरवासीले के अनुभूत गराउन सक्नुपर्ने हो त्यो हामी दिइदिन्छौँ अहिले कहाँ छ र त्यस्तो हेर्नुहोस् त एउटा कर तिर्नुपर्नेलाई घुस खुवाउनुपर्छ यस्तो प्रविधि हाबी छ अब तपाईँसँग कुरा गरेन कर तिर्नलाई घुस खुवाउनुपर्छ भनेपछि यस्ता विधि थुप्रै छन् यी विधिहरू छलङ्ग तपाईँ फ्रेममै देखाइदिन्छु म ओहो मेरो आँखा बन्द थियो योसम्म अहिले खुलेछ ओहो मेरो मगजमा त बिर्को लागेको रहेछ
अहिले म पुरा बिर्को उजागर गरिदियो सबै तपाईँ घर घरमा मेयर हुनुहुन्छ त्यही हिसाबमा हामी त्यो देखाउनको लागि नै राजनीति विश्व धर्ममा सेवा हो नोकर हो सेवक हो त्यो मत लिएर त्यस्तै भ्रष्टाचारी यो दुर्गन्धित वातावरण बनाउनुहुन्न यो सिङ्गो मनस्त्रीको पोर मनस्त्रीको उपज हो यो यस्ता किनकि हामी यस्ता पात्रहरू हामी यस्ता भावना भएका मान्छेहरूले हामीले गर्नुहुन्न हामी यदि ठिकै छ हामी गरिरहेछौँ भनेर छोडेकै हो नि त्यो ठाउँ त भ्याकुम रहँदैन रहेछ एबिसिडी कोही न कोहीले भर्दो रहेछ भर्दाखेरि कस्तो मान्छे भेट्यो यी तपाईँ हामीलाई पीडित शासित शोषित गर्ने मान्छेहरू तिन पटक नमस्कार गर्दा पनि एकपटक फर्केर हेर्दैनन् कालो सिसा भएको गाडीबाट हो त्यो कालो सिसामा बस्नु भनेकै भनौँ न यो चेहरा चाहिँ अरूले नदेखौँ भनेर बसेको हो उजागरमा आउनुहोस् न हामी नमस्कार पनि गर्नु लाग्छ सत्कर्मलाई तर किन बस्नु पऱ्यो बन्नेजमा किन त्यत्रो बढी गाल ल्याएर हिँड्नु पऱ्यो भन्नुहोस् त एकछिन मर्ने हो सत्कर्म र सत्वाणी गरेर मर्ने हो मृत्यु स्वीकार्नुपर्छ हामी मृत्यु हुनु पाएकोमा गर्व गर्छु तर सत्कर्म सँगसँगै तर तपाईँलाई थाहा छ नि यसरी सत्कर्ममा विश्वास गर्ने अध्यात्ममा विश्वास गर्ने होइन राजनीतिलाई विशुद्ध समाजसेवा ठान्नेहरूलाई त राजनीतिमा स्पेस छैन नि राजनीति त चोर चलाख गुन्डाहरूको मात्रै छ नि मैले धेरै सुने वर्चस्व उहाँहरूको छ हो हो यो किन भयो त भन्ने कुरा हो तपाईँमा तपाईँ हामीमा आफ्नो दायित्व के हो त बोध भएन कि बोध ग्राउन्डतिर लागेन एउटा चिया कपमा एउटा एक छाक खानामा बिकाइदिने एक प्याकमा बिकाइदिने प्रविधि हावी भयो यो किन भइरहेछ भन्ने कुराहरू हाम्रो मानसिकता जबसम्म तपाईँ चेतना प्रवाह गर्न सक्नुहुन्न नि तबसम्म ती तब्कालाई त्यसरी नै प्रयोग गर्छन् र तिनीहरूले त्यसरी नै जस्तै हाम्रा युवा शक्तिहरू कहाँ छन् त भन्नुहोस् त कहाँ छन् थोरै नेपालमा छन् बाउआमाले पढायो बढायो हुर्कायो क्वालिफाइड बनायो योग्य बनायो वैधानिक रूपमा दास बनाउन विदेश जानुपर्छ वैधानिक दास भन्छु म तर के भने यहाँ रोजगारी छैन वैधानिक मात्र होइन अवैधानिक दास पनि भएका छन् होइन वैधानिक दासै भन्छु म त अवैधानिक त किन भयो त्यो पनि हो इलेक्ट्रिक गएको आफ्नो त चोरी लुकी छ आफ्नो नामै छ तर वैधानिकमा गयो त्यो पनि लज्जास्पद राज्यको लागि के हुन्छ भने नि वैधानिक दास बनाउनु भनेको त्योभन्दा लज्जास्पद के हुन्छ अवैधानिक दास त तपाईँ मेरो बाध्यतामा बढ्यो सही मार्गबाट जान सकेन ऊ बिचरा चोरी लुकी छोरीबाट गयो भनौँ न त्यो आफ्नो ठाउँमा छ जान पनि लाखौँ खर्च गर्नु खर्च गर्नुपर्छ होइन त्यो बिचौलिएर कति उनलाई तडपाएको हुन्छ त्यस कारणले यस्ता गतिविधिहरू जबसम्म जनतामा मानव यो हामी देशवासीहरूमा चाहिँ चेतना फिराउन सकिँदैनौँ नेतृत्वले यहाँ सही नेतृत्व छ भनेर कहिले पनि कल्पना गर्नु मैले बारम्बार भनेको छु नेता भन्छन् सबै कोही नेता होइन केही पनि नेता हुन्छन् तपाईँहरू नेतृत्व यस्तो हुन्छन् त्याग हुनु पऱ्यो बलिदान भावले समर्पण हुनुभयो मलाई कुनै एक रुपियाँ मलाई कसरी फन्डिङ तपाईँ मिडियाबाट पनि भन्छु मलाई एक रुपियाँ दिनुहोस् म एक रुपियाँ 25 पैसा काम गरेर धाइदिन्छु अनि तपाईँ गर्व गर्यो कि नगर्ने तर यहाँ त हेर्नुहोस् एक रुपियाँको त 80-90 पैसा यहाँ आफ्नो गोजीमा जान्छन् 20% पनि काम गर्न सघाउँदैन योभन्दा लाचारी पनि के सहने हामीले योभन्दा पराकाष्ठ कतिसम्म भोग्ने अब यही कुराहरू नै मलाई हामीलाई पिन्च भएर हामीले जानुपर्छ है भन्ने हिसाबमा चाहिँ हामी नोमिनेसन तयारी गऱ्यौँ ओके अर्को एउटा जिज्ञासा अब यतिको सामाजिक पृष्ठभूमि भएको मान्छे र यतिको राजनीतिक चेतना भएको मान्छेलाई ठुलै दलहरूले पनि स्पेस दिन्थ्यो होला जस्तो सुनिता डङ्गलले मेयरमा स्वतन्त्र उम्मेदवारी दिनुभयो पछि एमाले चाहिँ उहाँलाई उपमेयरको क्यान्डिडेट बनायो होइन तपाईँले चाहिँ भर्खरै मात्रै होइन संस्थागत हुँदै गरेको पार्टी उन्नत लोकतन्त्र पार्टी मार्फत चाहिँ आफ्नो उम्मेदवारी दिनुभएको छ यो चाहिँ किन ठुला दलले त्यति अप्रोच नगरेको कारण त्यो एप्रोच भरमा हिँड्ने नै भएनौँ हामी आफूमा चेतना भएको छन् मस्तिष्क भएका व्यक्तिहरू चिन्तन गर्ने क्यापेसिटी भएका व्यक्तिहरूलाई केही न केही सल्भ गर्नुपर्छ हिजोका दिनदेखि अब सबैको तपाईँको घोषणापत्र सबै हेर्नुहोस् न दस्तावेज हेर्नु सबै कसको राम्रो छैन र म भन्ने नै हो भने वाम विचारधाराको मान्छे होइन वामपन्थी विचारधाराको मान्छे तपाईँको एबिसीले म पार्टीको नाम लिन चाहन्न म त अहिले चाहिँ लाग्छ कि मुख नाम लिएर नै कुल्ला गर्नुपर्छ जस्तो लाग्छ त्यस्तो किनकि विकृति हाम्रो त्यहाँदेखि यी सबैको घोषणापत्र कति सुन्दर छन् कति राम्रो छन् तर यो नयाँ आएकोमा चाहिँ मैले चाहिँ साथ सहयोग गरेँ नि त भन्दाखेरि नयाँ एउटा उर्वरा भूमिको रूपमा चाहिँ एउटा नयाँ नयाँ जोस जागरका साथ युवाहरू सङ्गठित भएका छन् त्यसमा चाहिँ हाम्रो पनि जुन जोस जागर हो त्यसमा फ्युजन गर्न उपयुक्त हुने र हाम्रो दुई शब्द सुन्ने ठाउँ भयो कि त्यसले गर्दाखेरि यो सुन्ने ठाउँमा चाहिँ आफ्नो बोली किन नराख्नु त र त्यसलाई चाहिँ हामी अब जनताको बिचमा किन नलाने त त्यही नै मूल कुरा हो भोलिका दिनमा यसको पनि गतिविधि उस्तै भयो भने त हामी त्यहाँ निरन्तरता दिनुपर्ने जरुरी छैन हामी स्वतन्त्र छौँ अब पनि फेरि यस्तै भयो भने भनेर टेस्ट गरिरहने समय छ र हामी छैन छैन बिल्कुल छैन यो उमेरसम्म आउँदाखेरि हिजोका दिनसम्म टेस्टै गरिरहेको थियौँ भने अहिले
उम्मीदवार दिनुको कारण पनि त्यही हो कि टेस्ट गर्ने अब छैन समय छैन म भोलिका दिनमा म उम्मीदवार दिने वाला नै छैन त्यसकारण यो पटक उम्मीदवार दिएर नगरवासीले मलाई विजय गराएको खण्डमा नगर आम नगरवासीको विजय हो यो र नगरवासीको चाहिँ यो सिस्टम बन्छ त्यो सिस्टम प्रति हेर्नुस् तपाईं आफै मेयर भए म नगरवासी हुनु म गर्व छ भन्ने कुरा फिल गर्न सक्नुहुन्छ ती कुराहरु गतिविधिहरु जहाँ भएका हिडन इन्ट्रेस्टहरुलाई म चिरफार गरेर तपाईंको मानसपत्रमा छलङ्ग बनाइदिन सक्छु गर्ने मेरो चाहिँ अभिप्राय हो त्यसमा साथ सहयोग मैले पाएँ भने त्यो अवसर पाएँ भने सम्भवतः यो सम्भावना पनि छ ओके म वामपन्थी विचारधाराको मान्छे भन्नुभयो हैन अब नेपालमा वामपन्थी राजनीतिक दलहरुका शीर्ष नेतृत्वहरुको जीवनशैली हेर्ने हो भने अझ भर्खरै भर्खरै क्रान्तिबाट चाहिँ शान्तिमा आएका नेतृत्वहरूको पनि अहिले अफवाहकै रूपमा भए पनि आम सञ्चार माध्यममा विभिन्न कुराहरू आइरहेका छन् होइन हेर्दाखेरि त उहाँहरू जतिको पुँजीवादी सोचको मान्छे त अरू कोही छ जस्तै लाग्दैन होइन अब कसलाई वामपन्थी भन्ने नेपालमा होइन कसलाई दक्षिणपन्थी भन्ने अलिक कन्फ्युज छन् क्या जनताहरू अनि कन्फ्युज हुनु जनतामा कन्फ्युज हुनु जरुरी छैन वास्तवमै जनता आफै पनि एउटा राजधानीवासी भइसकेपछि आफूमा चिन्तन मनन गर्ने खुबी र क्षमता हुनुपर्छ कि त्यो नहुँदाको हकमा यी तह तब्कालाई यसरी मेनिपुलेट गर्न सकिन्छ यिनीहरूको आस्थामाथि हामीले यसरी चाहिँ अनुपयुक्त रूपमा चाहिँ हामीले यसलाई उनीहरूको मतलाई चाहिँ दुरुपयोग गरेर चाहिँ आफू ऐसारम गर्न सकिन्छ भन्ने कुराहरूको हाबी भएको मात्रै हो यो साँच्चै नै जनताहरू चेतनशील हुँदो हुँदो खबरदारी गर्ने हो भने यिनीहरू हिजोका दिनमा जुन किसिमले आएका थिइन् त्यो त्यही धरातलमा बसेर चाहिँ जेसँग यहाँ हामी इम्प्लिमेन्ट गर्नु गर्छौँ भने नेतृत्व लिएका छन् त्यो सहज रूपमा हुन्थ्यो अहिले के भयो उसले यस्तो गर्नु भने मैले किन गर्नु उसले यस्तो गर्नु भने मैले किन गर्नु त्यो हाबी के चरण रूपमा हुँदै हुँदै क्रोनिक भयो अब उसले आफू बिग्रेको थाहै भएन आफू खाल्टोभित्र छिरेको थाहै भएन अब हरेकका चाहिँ बेसी छैन हेर्नुहोस् त सत्रमा तैदिएको छ माथि कुन दिन भक्तिनी हो थाहा छैन कुन दिन छलाङ जुन हुन्छ थाहा छैन त्यो हुनु कतिको सो भने म अब मैले तपाईँलाई भने म वाम विचारका मान्छेले यो चिन्ता व्यक्त गरिरहेको छु अझै पनि उहाँहरू सुध्रिनु भने फेरि पनि मौका छ नेपाल एउटा वामपन्थीको उर्वरा भूमि नै हो भन्दा नै हुन्छ कि तर नेतृत्व त्यो छैन छैन नहुँदाखेरि त सबै उपेक्षित छन् त्यो उपेक्षित हुनुहुन्न है कुनै पनि कोणबाट हामी वामपन्थी नै हुनुपर्छ हामी दक्षिणपन्थी नै हुनुपर्छ यो राज्यवादी हुनुपर्छ त्यो होइन हामी स्वतन्त्रवादी भएर काम गर्न सक्छौँ राष्ट्रवाद भएर काम गर्न सक्छौँ राष्ट्रभन्दा उपमाथि केही पनि छैन जन्मभूमिमाथि केही पनि हुँदैन त्यही कारण यी कुरालाई साँच्चै नै मनन गर्ने हो भने अहिले नै मान्छेहरू झुरुक्क उठ्छ तर त्यो उठाउने चेतना नै दिएन नदिराखेर अर्कै बिर्को लगाइदिएपछि तपाईँ के भन्नुहुन्छ के पाउनुहुन्छ त्यहाँबाट त्यो भएको चाहिँ के हो मतलब के दिमागमै बिर्को लाउन सकिन्छ र त्यो सम्भव छ र होइन सम्भव नहुनुपर्ने हो सम्भव बनाइयो जनता त उठ्दैन किन जनता लोभ भन्ने कुरा यस्तो चिज हो तपाईँको होइन त्यस कारणले त्याग एउटा ठुलो शक्ति हो तपाईँको मिडियामा मैले यति बोल्न सक्नु के हो म कुन चाहिँ लोभ गरेको छ देखाउनुहोस् न मलाई कहाँ छ म 4 दशकभन्दा बढी समय रक्त व्यवस्थापनमा लागेको छु आफ्नो रगत दिनु त परै जाओस् परेकालाई दिएका छौँ त्यत्रो तह तपाईँका साथीभाइहरूलाई मोबिलाइज गरेका छौँ र मध्यरातमा आएर रक्तदान गर्ने बनाएका छौँ हामीले पछि भन्नुहोस् त अब त्यो त्याग जस्तै नभएपछि त त्यो लोभले खाँदो रहेछ त्यस कारण तपाईँको प्रश्न चाहिँ त्यहीँनिर जोड्न चाहन्छु म कि त्याग नभइकन केही पनि हुन छैन जब तपाईँ लोभ कुनै पनि तपाईँको हिन्डेड इन्ट्रेस्ट भयो भने त्यसले तपाईँलाई कुटकुटाइरहेको हुन्छ खाइरहेको हुन्छ त्यो फुलफिल गर्नु गइरहेको हुन्छ यसरी तपाईँ गर्वको साथ बोल्नै सक्नुहुन्छ हो बोल्छ नौटङ्गी दो अहिले बोलेको भरि के हो थाहा हुन्न उसलाई त्यस्ता किसिमको बोली फेरेका नेताहरू पनि हामीले पाएका छौँ नि होइन र त्यस कारण व्यवहार फेरेका पाएको छ यो हुनु हुनु झाउनु ओके अब काठमाडौँ महानगरपालिकाको हकमा कुरा गर्ने हो भने योभन्दा अघिल्लो पटकको चुनावमा आएका इलेक्सन म्यानिफेस्टो होइन घोषणापत्रका कति कुराहरू पुरा भए कति कुराहरू पुरा भएनन् त्यो जनता आम जनताले मूल्याङ्कन गर्नुभएको छ हजुर मेट्रो रेल होइन मोनोरेल फ्लाइओभर स्मार्ट सिटी के कुराहरू आए जो सपना धेरै देखाइए त्यसको कति पर्सेन्ट काम भयो भन्ने कुरा जजमेन्ट सायद यो इलेक्सनमा होला होइन अब अहिले चाहिँ अलिकति जनमुखी टाइपको घोषणापत्रहरू आएको छ होइन तपाईँहरूकै पार्टीले पनि जारी गरेको घोषणापत्रमा शिक्षा स्वास्थ्य बिजुली पानी निशुल्क भनेको छ होइन काठमाडौँ जस्तो होइन यति क्राउडेड प्लेसमा त्यो पोसिबल छ तपाईँहरूले कि त्यसलाई जस्ट लाइक अरू पार्टीले जस्तै होइन एउटा देखाउने ललिपप हो यो बिल्कुल हुनुहुन्न ए बिल्कुल हुनुहुन्न बिल्कुल हुनुहुन्न म स्वीकार्य पनि छैन तपाईँलाई मैले मेयर बनाउँदैछु तपाईँ मेयरको कुर्सीमा बस्दै हुनुहुन्छ तपाईँ आम नगरवासीलाई त्यो मेयर अनुभूति बनाइरहेको छु सबै छलङ्ग बनाइरहेको छु भने तपाईँको मेनो रेलको आवश्यकता छ कि मेट्रो रेलको छ कि खानेपानीको छ कि घर आवासको छ कि तपाईँ आफै एनालाइसिस गर्नुहुन्छ जबसम्म तपाईँ नगरवासीहरूलाई यी कुराहरू बोध गराइन्न नि यी लालीपप छरेका हो के पनि हुँदैन सबैको राम्रो छैन हेर्नुहोस् त म त्यो घोषणापत्र आदि र म जारी गर्नेवाला छैन मलाई तपाईँ मेरो व्यवहारले कसैले मूल्याङ्कन गरेको छ भने त्यो नै एउटा मेरो
के भन्नु अब यो मूल्याङ्कन कसी जस्तो भयो होइन भने घोषणापत्रको आधारमा तपाईँले मत दिनुहुन्छ भने त्योभन्दा थप उल्लु बनाउने केही पनि होइन. यो सनातन रूपमा चल्दै आएको कुराहरूलाई हाबी भइरहेको मात्रै हो यो यो प्रक्रिया. घोषणापत्रको आधारमा मत दिनु हुँदैन, बिल्कुलै हुँदैन. कहाँ गयो त भन्नुहोस् त, कुन चाहिँ कहाँ चाहिँ कुन चाहिँ मेट्रो के कुन चाहिँ घोषणापत्रले इम्प्लिमेन्ट गरेको छ? म त आमसिरमा भएको पनि देखेको छैन. तपाईँले आमसिरमा भयो होला, कहाँ चाहिँ भयो, के चाहिँ भयो अहिलेसम्म? म देख्दिनँ, म त यहीँ जन्मेर हुर्केर म मर्दैछु. म अहिले मर्ने कि मर्ने भने तपाईँसँग बोल्दा पनि मर्ने हो कि त? खोइ अनुभव गरेको यो प्रेम सागरले र प्रेम सागर टिमले र आमनगरवासीले किन यो पीडा बोल्नु पऱ्यो हामीले भन्नुहोस् न? कुनै रहर छ र बिहान उम्मेदवार दिएर राजनीति फोहोर दण्ड भन्ना भन्दै हामी होमिएका छौँ, दलदल छ यो भन्दा होमिएका छौँ. तर दलदललाई सफा गर्न सकिन्छ नि? सकिँदैन र हरेक किसिमको प्रविधि लगाएर गर्न सकिन्छ. तर घोषणापत्र एउटा देखाउने ललिपप नै हो, पक्कै भन्छु म. तर त्यसको आधारमा कोही पनि नलाग्नु हुन आधार अनुरोध पनि गर्छु. तर मूलत चेतना नगरवासी, त्यो पनि महानगरवासी, कसरी महानगरवासी के पाएका छौँ हामीले? कहाँ न राज्यले पाएको छ, नगरवासी न महानगरले केही इम्प्लिमेन्ट गर्न सकेका छन्. हरेक कुरा नि शुल्क यो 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 भन्छन् के आधार के छ त? केही एनालाइसिस गरेको छ? कहाँ टेकेर बोलिरहेको छौँ हामीहरू भन्नुहोस् न? त्यसो भए महानगरलाई समृद्ध बनाउने अथवा यहाँका जनताहरूलाई होइन सुखी बनाउने तपाईँको भिजन चाहिँ के छ त? मैले भिजन एक सूत्री छ, चेतना. मूलत चेतना, तपाईँको मत कसलाई दिँदै हुनुहुन्छ भन्ने कुरा, मत के हो भन्ने कुरा एनालाइसिस गर्नु पऱ्यो. त्यो चेतनाले के दिनु पऱ्यो? यो त एक त आफू को हुँ भन्ने कुरा बुझ्नु पऱ्यो, र म के गर्दैछु भन्ने कुरा बुझ्नु पऱ्यो, म कसको लागि हिँड्दैछु भन्ने कुरा बुझ्नु पऱ्यो. आफ्नै लागि खाने र आफ्नो लागि जो जो इलेक्सन गरिरहेछन् हामी मन मान्छेले कुकुर भन्छन्, कुकुर यति वफादार प्राणी हो, तपाईँ त्यो कल्पना गर्न सक्नुहुन्न. म कहाँ घरमा कहिले खाली हुन्न, हेर्नुहोस् त्यो जतिको पहरेदार म कोही पनि देख्दिनँ. त्यस मान्छे यति घृणिक रूपमा चाहिँ हामी प्रस्तुत भएका छौँ, के भनौँ अब शब्दै छैन प्रयोग गर्ने. हिजोका दिनदेखि अहिलेसम्म आउनुहोस् त, म रक्त व्यवस्था बनलाई जोड्न चाहन्छु. सात दशक पार गरेपछि हाम्रो देशको रक्त व्यवस्थापन अहिले बामे सरिरहेको छौँ. हिजो हामीले डब्ल्युएचओले तपाईँको हेर्नुहोस् 2020 चाहिँ पूर्ण रूपमै संसारभरि चाहिँ 70% चाहिँ स्वयंसेवकहरूबाट योगदान गराउने भनेको थियो. त्यो एचिभमेन्ट त हेर्नुहोस् हामीले आजभन्दा 35 वर्ष अगाडि हामीले एचिभ गरिसकेको थियौँ. रक्तदान गर्ने बेलामा आज फलानु ग्रुपको नलिने भनेर हामीले ब्यानर नै डिस्प्ले गर्नुपर्ने, बोर्ड नै डिस्प्ले गर्ने भए त्यसरी गराएका थियौँ. तर अहिले शून्यमा छ. तपाईँले भन्नुहुन्छ सोर्स पर्सको आधारमा रगत दिनुपर्छ, भनसुन गर्नुपर्छ, पैसा अचुक तिर्नुपर्छ, यो विकृति मौल आएका छन्। किन समर्पण नै भयो? त्यही त मैले भने तपाईँ जस्तो होइन गुड भिजन होइन सकारात्मक सोचका मान्छेहरूले ब्लड डोनेसनकै भनौँ ब्लड सेक्टरकै कुरामा त राम्रो गर्दा गर्दै पनि नराम्राहरूको हाबी बेसी भयो. अब राजनीतिमा पनि हामी सफा गर्छौँ भनेर आउनुभएको छ, तर यहाँ त फेरि नराम्राहरूकै हाबी छ नि त. पक्कै चिन्तनले मात्रै त हुँदैन, इन्फ्रास्ट्रक्चरहरू डेभलपमेन्टको पक्कै हो. त्यही कारणले हाबी कसरी भयो भन्ने नि मूल कुरा हो भने कि ती पात्रहरू ती नेतृत्व पङ्क्तिहरू कसरी हाबी भन्ने कुरा त्यो जडमा चाहिँ हामी एनालाइसिस गरेर बुझाउँदै जानु पऱ्यो, जनतामा चेतना फिजाउनु पऱ्यो मूल कुरो. जबसम्म तपाईँ चेतना तपाईँको आफ्नो मस्तिष्कमा चाहिँ के हो भनेको, राजनीति के हो, सेवा के हो र यहाँको काम कर्तव्य अधिकार के हो भनेको जबसम्म बुझ्ने र बुझाउनेतिर लाग्नुहुन्न, त्योभन्दा बदमासी नेतृत्व के पनि हुने. अर्को एउटा कुरा, काठमाडौँको नेवार समुदायलाई लिएर अहिले मेयरमा मेयरको उम्मेदवारको रूपमा चर्चामा रहेका बालेन शाह पनि होइन, उनलाई पनि के भन्छ म काठमाडौँको नेवा हुँ भनेर कति ठाउँमा प्रचार गरेको मैले आफैले पनि देखिरहेको छु होइन. नेवारी नबोल्दैमा म नेवारी होइन भने पनि उनले प्रचार गरिरहेका छन्। अर्को कुरा चाहिँ के भने काठमाडौँका नेवार समुदायलाई प्रत्येक जुनसुकै आन्दोलन होस् त्यहाँ कल गरेर आउँछन् कि आइदिउन् नेवार समुदाय, आइदिउन् यो उनीहरूको आन्दोलनमा सपोर्ट गरिदिउन् भनेर उनीहरूको एक्सपेक्टेसन हुन्छ क्या. त्यसको गिभब्याक त केही पनि हुँदैन होइन. तर उनीहरूले जहिले पनि हरेक आन्दोलनमा हरेक मोमेन्टमा नेवार समुदायको सपोर्ट साथ खोजिरहेको हुन्छन्, उनीहरूलाई चाहिँ युटिलाइज मात्रै गरिराख्ने जहिले पनि. हिजोदेखि अहिलेसम्म आउँदाखेरि पूर्ण रूपमा नेतृत्वलाई यो हाम्रो समुदायलाई चाहिँ युजै गरेको पाइएको छ होइन. तर तपाईँले नेवार र यो जातिगत रूपमा जुन कुरा गर्नु भने वास्तवमा बिल्कुल गर्ने उच्चारण गर्ने शब्द नै होइन. यो जातिगत रूपमा हामी जात भनेको दुईवटा नर र नारी हो, विश्वव्यापी जात होइन. मैले उच्चारण गरेर मिस्टेक गरेर त्यसलाई माफी चाहन्छु, तर म धेरैवटा आन्दोलनमा आफू व्यक्तिगत रूपमा पनि होइन एज अ मिडिया कर्मी सहभागी भएको हुनाले उहाँहरूले भनिरहेको हुन्छन् कि काठमाडौँको नेवार जातिलाई यो देशको मायै छैन, चाहे त्यो एमसिसीको आन्दोलनमा होस्. अब उनीहरूलाई राज्य सत्तामा पुर्याउनको लागि अनि कुटाइ खाइदिन चाहिँ नेवार समुदाय आउनुपर्ने? बिल्कुलै होइन, बिल्कुलै हुन्न.
तपाईँको यो शब्द बोलिरहेको छ नि, तिनीहरूको दरिद्र मनस्थिति हो कि, दरिद्र मनस्थितिको उपज हो साँच्चै। जो जहाँबाट आयो भने स्थानीय स्तरमा चेतना प्रवाह गरौँ न। काठमाडौँ थोरै उठ्नुपर्छ, हरेक ठाउँबाट उठेन भयो नि, परेन। यहाँ त के हो भने अब मैले समुदायको नाम लिनु, तपाईँ यहाँ अलि बाहुल्य चन्दा नेवारको भयो नि त, त्यस कारणले यहाँ उठ्नुपर्ने नेवार समुदाय नै हो। नेवार समुदायमा त्याग छ, हेर्नुहोस् त, भन्दैन हामी ऊ खाना लाउन बस्नलाई उसले कहीँ कतै जिउ हजुर बिन्ती गरेर हिँड्नु पर्दैन, हेर्नुहोस्। अब सही नेतृत्वले उसले सधैँ साथ दिने कोसिस गर्छ, तर ऊ सधैँ युजको पात्र मात्र भइरहेको छ, अहिले युज गर्ने पात्र मात्र भइरहेको छ। अब आज हाम्रो उम्मेदवार किन भन्दा हो, यस्ता यस्ता विकृतिको विरुद्ध हो, यो हुनुहुन्न। भोलि नेवार समुदाय होस् या गैर नेवार होस्, विभिन्न हामी फुलबारी हौँ जात जातिका भनेपछि, यी समुदाय आफै चेतनशील भएपछि सुन्दर फुलबारीको रूपमा आफै फक्साउँछ। हेर्नुहोस्, आन्दोलन गर्नुपर्ने जरुरी छैन, शान्तिपूर्ण चिजले जे पनि हुन्छ। राइट टु रिकल भनेर जुन किसिमको प्रयोग आएको छ नि, त्यो हिंसा गर्नु हिँड्नु पर्दैन। हामी शान्तसँग ब्यालेन्सबाटै ती कुराहरू आउँछौँ, यी साँच्चै नै राज्य सत्ता सही रूपमा आउँछौँ भने। त्यस कारणले यी कुराहरू तत्तर तब्कामा हामी जानुपर्छ, संवेषण गर्नुपर्छ भन्छु। अरूलाई दोष दिने नै होइन, अरूलाई दोष दिने के भन्नु, हो बदमासीले प्रयोग गर्न खोज्छन्, प्रयोग गर्छ नै उसले, उसले सफलता हासिल भयो, तर हामीलाई बदमासी गरिरहेको छैन। हो हिजोका दिनदेखि म पनि विचारधारामा अडिर भएर बसिरहेको छु, अहिले पनि छु, कहीँ पनि विचारमा स्कुल छैन। तर हाम्रा नेतृत्वदायी भूमिका के छ भन्दाखेरि, आज हुँदा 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 ऐयासीमा बिजेको बित्दै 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 आइरहेको छ। फेरि पनि मैले यो भनिरहेको छु, तपाईँलाई मिडियाबाट म बोल्दैछु, यो एउटा डिप्लोमेटिक वार पनि हो भन्ने सोचिरहेको छु। तर हो होइन अब अरू नै भुल्नु पर्ने, आजसम्म आउँदाखेरि होइन नि भनेको। अब जस्तै नोमिनेसनका चत्र देखियो, देखेँ नि हामी नोमिनेसनको गतिविधि, त्यहीँ यसरी चाहिँ टिकटको लागि यसरी गरिरहेको अवस्था छ भनेपछि, यो दल र त्यो दल, यो दल र त्यो दल भनेपछि के को लागि, सेवाको लागि थोरै हो त, त्यहाँ त केही न केही जनताबाट उठाएका चिजहरूबाट चाहिँ आफ्नो रियाल काट्ने हिँड्ने मात्रै हो। त्यस्तो किसिमको विकृतिको लागि चाहिँ तपाईँ हामी नलागि हुँदैन बाबा। तपाईँकै टोलको मान्छे होइन, धेरै अगाडि काठमाडौँको मेयर पनि भइसक्नु भएको केशव विस्थापितजी, फेरि पनि मेयरको उम्मेदवार हुनुहुन्छ, महानगरका जनताले तपाईँलाई विश्वास गर्छन् कि विस्थापितजीलाई? होइन, कार्य मूल्याङ्कन गर्ने हो, मैले तपाईँको अघिदेखि बोल्दै आइरहेको छु, यही पोइन्टमै छु, अडिट छु म पनि त्यही पोइन्टमा अडिट बसिरहेको छु, म कहीँ पनि दगुमाएको छैन। तपाईँले व्यक्ति पात्र जुनै पनि भन्नुहोस्, नालीपप देखिएको सबै कुरा आएको छन्। हिजोका दिनका मान्छेले अहिले के गर्छ भन्ने कुरा तपाईँ जुन किसिमको कुरा आइरहेको छ नि, कमी कमजोरी विकृति विसङ्गतिर आफै छताछुलो भइरहेको अवस्था छ। मैले भने नि, साँच्चै नै नगरवासीहरूले मलाई उहाँहरूको प्रतिनिधि पात्रको रूपमा चाहिँ मेयरको कुर्सीमा राख्ने हो भने, एउटा मेयरबाट गरिने गतिविधि उसको काम कर्तव्य कर्तव्य के हो र आर्थिक पक्ष के हो, सबै कुराहरू म उजागर गरेर देखाइदिन्छु। अहिले यहाँ त के को लागि, उता सांसद भएकाहरू, उता मन्त्री भएकाहरू, राजनीतिमा दिएर यहाँ किन गइरहेका छन्? एउटा सेन्ट्रल प्रेस मन्त्रीले गर्नु नपाउने एउटा बजेट छ यहाँ, त्योभन्दा बढी बजेट यहाँ एउटा मन्त्रालय भन्दा बेसी बजेट यहाँ छ, त्यसमा चलखेल गर्ने रहर, त्यसलाई म्यानिपुलेट गर्ने रहर, यदि नैतिकवान मान्छे हो, नेतृत्व हो भने त त्यहाँ आउनुहुन्छ। मत त उसलाई त्यहाँ दिएको हो नि त, जनताको मतलाई कति लत्या छ हेर्नुहोस् न, यहाँ उसको पर्सनल इन्ट्रेस्टमा हिँडिरहेका छन् जनताले, त्यो बुझ्नु पर्दैन, पैसा देखेर लोभिएका, अनि लोभिएका 100% जनतालाई सर्भ गर्छु भनेर होइन, पक्कै होइन कि मार्थ होइन, यो स्वीकार्दैन हामी। त्यो हो भने त मलाई तपाईँले कहीँ कतैको लागि प्रतिनिधि पठाएको छ भने, जनताको मत दुरुपयोग गरेर चाहिँ राजनीतिमा दिएर यहाँ आएर लड्नुको मतलब के, सेवा त हिजोका दिन पनि दिन सकिन्थ्यो नि, त्यो गुलियो चाख्न पाएका छन्, खाएका छन्, त्यही हो, बास। यो झर्रो शब्द हामी नेपालीको सबैले बुझ्ने भाषा हो, लुटको खेती भइरहेको छ। अनि यस्तालाई अब तपाईँ हामी अझ पनि नतमस्तक भएर बस्ने, हामी जिउँदो लास होइनौँ, ल भन्नुहोस् त, एकदमै आम नगरवासीलाई म विनम्रका साथ अगाडि बढाउँछु, हाम्रो उम्मेदवार त्यत्तिकै होइन, त्यत्तिकै होइन। तपाईँ नगरवासीको पीडा जुन किसिमको छ, उकुस मुकुस भएको पीडा सम्बोधन गर्न हिँडेका हौँ, त्यो गर्न सकिन्छ पनि नसक्ने होइन। मैले पनि एक यो गर्छु त्यो गर्छु म बोल्दै बोल्दिनँ, किन बोल्ने, सनातन रूपमा बोलेर मान्छेले झुकाइरहेको छ भने यो पात्र पनि त्यो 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 दलदलमा फस्न चाहन्न। अनि यहाँ त फेरि नयाँ जोस, नयाँ जाँगरसहित होइन, युवाहरू विभिन्न भिजन, विभिन्न खालका डेभलपमेन्टका मोडलहरू बोकेर आएका छन् नि, कति कुरा त अझ आउट अफ रियालिटी होइन वाला डेभलपमेन्ट कन्सेप्ट पनि लिएर आएका छन्। यस्तो लाग्छ कि उनीहरू नेतृत्वमा पुग्यो भने त काठमाडौँ भोलि नै सिङ्गापुर भइहाल्छ जस्तो पनि देखिन्छ कि। सिङ्गापुर मिलेर अति राम्रो पुर हो नि, यता
कान्तिपुर हेर्नुहोस् न भक्तपुर ललितपुर भन्छौँ नि हामी है सिङ्गापुर होइन ए देशै पुर हो कि तपाईँ हामी नेपालमा आफ्नो मौलिकता आफूसँग के छ भन्ने कुरा त्यो नै स्वाभाव गर्न सकेनौँ म हिजोको दिन एउटा सम्झना आएको छ मेरै समकालीन पर्यटन मन्त्री भएको थिएँ त्यतिखेर मैले भनेको कहीँ कतै डिस्ट्रोय गर्ने होइन सिधै आउन ठहरेको कुराहरू हामीलाई प्रकृतिले दिएको चिज सफिसियन्ट छ यो हामी जहाँ जहाँ छ ट्रेकिङ वे मात्रै बनाउने जहाँ स्थानीय रूपमा जुन जुन खानपिनका कुराहरू उब्जाउ छ त्यो मात्रै त्यहाँ सर्वाइभ गराउने हेर्नुहोस् त पर्यटक आउँछ यही डाँडा काँडा हिमाल शृङ्खला मनोरम दृश्य हेर्न आउँछन् त्यो हामीले देखाउन सकेका छैनौँ जुन प्रकृतिले दिएको चिज चाहिन्छ केवल कार एउटा बनाइदिने त्यति मात्रै सेफ्टी बनाउने अनि उहाँहरूले ट्रेकिङमा हिँडाले तपाईँको विदेशी मुद्दा त्यहीँ स्थानीय रूपमै ड्रपिङ हुने जान्छ त्यहाँ स्वरोजगार सिर्जना हुन्छ हेर्नुहोस् हाम्रो लोकल के हो भन्ने कुरा त्यहाँ उनीहरूले बुझ्ने मौका पाउँछ छैन डाङडुङ गर्न पायो भट्काउनाले नै खायो बनाउनाले नै खायो अब दिएको चिजलाई नै डिस्ट्रोय गरिदिने अनि त्यहीँ कहीँ हुन्छ भएको चाहिँ संरक्षण गर्ने अब हेर्नुहोस् त विकसित राष्ट्रहरूमा आर्टिफिसियल चिज बनाइरहेका छन् आर्टिफिसियल चिज बनाएर उनीहरू रमाइरहेका छन् तर हामीसँग भएको चिज तपाईँको हेर्नुहोस् त मरुभूमिमा रुख रोपिरहेका छन् हामी भएको रुख चाहिँ काटिरहेका छन् कति लज्जास भयो त तपाईँको यो भ्युटारको कुरा हेर्नुहोस् त लाज लाग्छ म त न्युज सुन्दाखेरि है त्यतिका कस्ता कस्ता मान्छेहरू जन्मिँदो रहेछन् हामीसँग भ्युटारै भ्युटार छन् कति भ्युटार हेर्नुहोस् त प्राकृतिक भ्युटार त्यहाँ टक्क टुप्पामा लगाएर विदेशीलाई देखाउने हो भने उनीहरूको कङ्क्रिटको चाहिँ थोरै चाहिन्छ र थोरै सिँढी चाहियो र त्यहाँ थोरै लिफ्ट चाहियो र हेर्नुहोस् त म जहाँसँग हुन थाल्नु त्यो कन्सेप्टै भएन हामीसँग त्यो हामीसँग भएको चिज नै के छ भनेको थाहा पाउन सकेनौँ कि दुर्भाग्य त्यही मात्रै हो सरले अघि नै एउटा सुरुवातमा एउटा कुरा भन्नुभएको थियो क्या धेरैले नोटिस नगरेको अथवा धेरैले त्यसलाई खासै फोकल पोइन्टको रूपमा चाहिँ कुनै पनि बसहरू चलाएको देख्थिनँ म होइन तर मलाई चाहिँ एकदमै कन्सर्न लागेको विषय यो कङ्क्रिटको जङ्गल जसरी काठमाडौँ भ्यालीभित्र उत्पादन भइरहेको छ नि तपाईँले भन्नुभयो यहाँ हराभरा खेत थियो होइन हामी पनि भक्तपुरमा चाहिँ पुरै यति 5 केजी 6 केजीसम्म काउली फलेको देख्थ्यौँ कि अब अहिले हामीलाई एक दिन मात्र इन्डियाबाट तरकारी आएन भने यहाँ हामी तरकारी खान नपाएर चाहिँ अवस्था छ यो कङ्क्रिटको जङ्गललाई व्यवस्थापन गर्न सकिने कुनै आधारहरू छन् बिल्कुल छ बिल्कुल छन् बिल्कुल छन् त्यही त हो नि राज्य सम्मेलनको उपस्थिति भनेको त्यहीँनिर हो नि त त्यो सोचे नभएपछि तपाईँ त्यत्रो पठाए तपाईँले कहाँ पाउनुहुन्छ त्यो अपेक्षा गरेर हुन्छ तपाईँ हामी भुइँमा बस्ने उनलाई पठाउने जसको भिजनै छैन भने हेर्नुहोस् त विडम्बना अपेक्षा हामीले गरेर भयो त यही ठाउँ हो तपाईँ हामी जहाँ बोलिरहेको छौँ मैले पनि यत्रो काउली फलाएको थिएँ यत्रै काउली त्यो मात्र होइन सलगम थाहा छ है कान्तिपुर यत्रै फलाएका छौँ यत्रै फलाएका छौँ हामीले यही हात हो यसरी फलाएको यहाँ अब अहिले बिसारी हालेको तरकारी एक दिन काठमाडौँ आएन भने हामीले यहाँ तरकारी खान पाउँदैन स्वास्थ्य पनि गयो तपाईँको यहाँको स्वरोजगार पनि गयो हेर्नुहोस् अब कतिको त मिर्गौला गइरहेको छ नि देखिरहेको छ थुप्रैको छ पैसा हुनेले पो विदेशमा गएर फेर्छ नि त राज्य कोष दोहन गर्ने दोहन गरेर आफ्नो गाउँले गरेर देखाउनुहोस् न अनि पो हुन्छ राज्य कोष त दुरुपयोग त पुरै छोड्नुहोस् त्यस्ता ती चिजहरू रोक्नुको लागि तपाईँ हाम्रो उम्मेदवारी उपस्थित हुनु धेरै जरुरी भयो कि अब ओके सर अब अलिकति फरक डाइमेन्सनमा कुरा गरौँ जसरी पृष्ठभूमिमा भने नि 169 पटकमा यहाँले विभिन्न व्यक्तिहरूलाई रक्तदान गरेर जीवनदान प्रदान गरिसक्नु भएको छ यो समाज सेवामा लामो समयदेखि हुनुहुन्छ यहाँ क्रियाशील हुनुहुन्छ होइन कसरी सोच आयो सर यो रक्तदान गर्ने रक्तदान गर्नेको सोच कसरी आयो भन्दा मेरो म खासै भन्ने हो भने सेल्फ मोटिभेट्ने हुँ यो विषयमा तपाईँलाई मेरो बुवा प्रेमपूर्ण कर्माचार्य सोसियल एक्टिभिटिजमा लाग्नुहुने अनि बुवालाई सानै उमेरदेखि मैले साथ सहयोग दिने र समाजलाई निहाल्ने मौका पाएँ सानै उमेरदेखि जहाँ म यो अहिले जहाँ तपाईँ हामी यो इन्टरभ्यू दिइरहेछौँ त्यो चाहिँ 2028 सालमा म माइग्रेट भएको ठाउँ हो यो यतिखेर त्यहाँ मेरो जन्मस्थान चिकमहल र जैस देवलको बिचमा त्यहाँ भएको हो त्यसपछि त्यहाँबाट 28 सालमा यहाँ माइग्रेट भइसकेपछि यो पुरै खेतीयोग्य जमिन फाँट थियो पुरै मेरो यो सँगै बसेको घरमा चाहिँ एकतले भुइँतले घरबाट तपाईँको छतमा गएर हेऱ्यो भने नाङ्गो आँखाले चाहिँ टुँडीखेल मजासँग देखिन्थ्यो त्यस्तो अवस्थाको थियो अहिले तपाईँले कङ्क्रिटको जङ्गल भए केही देखिनुहुन्न एक पछि अर्को घर भए केही देखिनुहुन्न यो उर्वरा भूमिमा चाहिँ स्थानीय दाजुभाइ दिदीबहिनीहरूले चाहिँ खेती गर्नुहुन्थ्यो र अनि उहाँहरू खेती गर्ने क्रममा चोटपटक लगाएर चाहिँ हाम्रो घरमा आएर चाहिँ बुवाका आएर चाहिँ बसेरमा यो फर्स्ट एड ट्रिट गर्नुहुन्थ्यो अनि उहाँसँग चाहिँ ट्रिटमेन्ट गरेर फेरि रक्तस्राप भइकन एज दिस ब्यान्डेज गरिसकेपछि उहाँहरू काममा फर्किन सक्ने
त्यो रगत बगेर खेर गएर पनि उहाँहरू काममा फर्कन्छ नि एउटा जिज्ञासा भयो भने जहाँबाट म दैनिक रूपमा आउने जाने गरेको थिएँ अहिले ट्रमा सेन्टर छ त्यहाँ चाहिँ एउटा रक्त सञ्चार सेवा थियो अब त्यो आउने जाने क्रममा त्यहाँनिर चाहिँ भरिया दाजुभाइहरूले चाहिँ रगत बिक्री गर्ने आफ्नो विपन्नताको कारणले गर्दाखेरि चाहिँ उहाँ रगत सौदा पेसेन्ट पार्टीसँग चाहिँ बिक्री गर्ने त्यो कुरा पनि सुने त्यस्तै सिलसिलामा आउने जाने क्रममा चाहिँ त्यहाँ एउटा टेक्निसियन वासुदेव शर्मा पौडेल हुनुहुन्छ अहिले उहाँ बित्नुभयो बिचरा उहाँले चाहिँ मलाई पासा पासा भनेर चाहिँ अनि हाम्रो सम्पर्क भइरहन्थ्यो अनि मेरो उमेर पनि ठ्याक्क भएको र रक्तदान गर्ने योग्य चाहिँ रक्तदान गर्न सकिन्छ दिउँ दिउँ अनि यो भरिया दाजुभाइले त पुरै सौदागरी गरिरहेको छ भन्ने किसिमको कुरा गर्दाखेरि होइन यो त रोक्नुपर्छ भन्ने पनि कुरा गरेँ कि भनेपछि अनि उहाँले चाहिँ तपाईँले दिन सकिन्छ दिनुहोस् दिनुहोस् भन्ने कुरा गर्यो ल भनेर मैले दिन सुरु गरेँ त्यहाँ घरमा त मैले 8-9 पटक दिइसकेपछि बल्ल थाहा भएको दिएँ अनि त्यो बाटो आउने जाने हुँदाखेरि अनि 3-4 महिना दिन सक्छ भनेपछि मैले झन्डै 3-3 महिनाको अन्तरालमै सुरु भयो सुरु गर्ने क्रममा अब दिँदाखेरि एकचोटि 1.5 लाग्यो हुँदा हुँदा युज त हुने आइसकेपछि अहिले 179 पटक रक्तदान गरेको म आफूलाई थाहा छैन भन्नाले हुन्छ कि अब दैनिक जस्तो अब आउने वैशाखको अन्तिमतिर चाहिँ अन्तिम हप्तामा चाहिँ म फेरि 170 पटक रक्तदान गर्दैछु यसरी चाहिँ अनि यो म आफै सेल्फ मोटिभेटको रूपमा आएर हुनाले रगत खेर गएर पनि केही नहुने काममा फर्कन सकिने र रगत नपाएर कोही सप्लाएको छ भने आफ्नो रगतले चाहिँ अरू जीवनदान हुन सकिने अहिले आएर विकसित क्रममा अहिले वर्तमान अवस्थामा विज्ञानले प्रुभ गरेको चिजहरू के छ भने तपाईँको र हाम्रो स्वस्थ व्यक्ति जेन्ट्समा चाहिँ 76 ml पर केजी हुन्छ भने महिलामा 66 ml हुन्छ भनेर छ विज्ञानले फेरि के पनि पुष्टि गरिदिएको छ भने 50 ml ब्लड भयो भने तपाईँ हामी सजिलैसँग दैनिक कार्य सम्पादन गर्न सकिन्छ भनेको छ त्यही हिसाबमा अब तपाईँ विचार गर्नुहोस् 76 ml 50 माइनस गर्दाखेरि 6 बाँकी रह 26 ml भने महिलामा 50 गर्दाखेरि 16 बाँकी रहन्छ अब त्यो 16 मध्ये पनि मध्येबाट मैले निकाल्ने तपाईँको न्यूनतम 45 kg हुनु पऱ्यो ऊ निरोगी हुनु पऱ्यो र उसको अहिले क्राइटेरिया चाहिँ 18 पुग्नु भन्ने परेको छ मैले 16 वर्षदेखि सुरु गरेको त्यो गर्दाखेरि तपाईँको जति आफूलाई दैनिक कार्य सम्पादन गर्ने मध्येबाट रगत निकाल्दाखेरि अझ पनि मौजुद रगत हामीसँग रहन्छ त्यो रगत उत्तिखेरै तपाईँको चाहिँ हामीले दैनिक खानपानबाट चाहिँ पूर्ति हुँदै हुँदै आउँछन् र म्याचियर हुन 3 महिना लाग्छ भन्ने कुराहरू साइन्सले पुग्यो प्रुफ गरेको छ अहिले लेटेस्ट रूपमा त तपाईँको फेरि के आएको छ भने 56 दिनमा पनि हामी रक्तदान गर्न सक्छौँ भन्ने कुराहरू विज्ञानले प्रुफ गरिसकेको छ अब यसलाई चाहिँ चिर्ने क्रममा हामी कहाँ यसो भएको छैन लागु गरेको छैन र यद्यपि मैले चाहिँ यसलाई तपाईँको लोकप्रिय मिडिया मार्फत चाहिँ म यो जानकारी दिन चाहन्छु लास्ट टाइम भन्दा त्योभन्दा अगाडि चाहिँ मैले 85 दिनमा रक्तदान गरेँ त्यो डक्टरसँग कन्सल्ट गरिसकेपछि दिनभरि तपाईँले दिन सक्नुहुन्छ दिनुहोस् भन्नुभयो एमपिएचरको डक्टर साहबले र दिएँ यसलाई चाहिँ म आफै एक्जाम्पलको रूपमा गएर चाहिँ यसलाई हामी 56 दिनसम्म ल्याउने कोसिस चाहिँ गरिरहेको छौँ एकैचोटि किन गर्ने बिस्तारै गरौँ भनेर अब 85 दिनमा गर्ने भोलि 80 दिनमा गरौँला यसरी गर्दै गर्दै ल्याउने यो योजना चाहिँ छ यसरी चाहिँ म अब रगत खेर जाने रगतलाई चाहिँ हामीले दान गर्दाखेरि कसैको जीवन पाउँछ भने किन नदिने भनेर हामीले यस्तोको रूपमा चाहिँ आइरहेको सेल्फ मोटिभेटेड भएर यसरी सुरुवात गर्नुभयो होइन जस्तो एउटा एकदम इन्ट्रेस्टिङ कुरा यहाँले उठाउनु भयो त्यति बेला भरिया दाजुभाइहरूले चाहिँ रगत बेच्ने गर्दथे भन्नुभयो हामी केटाकेटी नै थियौँ होला सायद त्यति बेला यो कुराहरू चाहिँ पत्रपत्रिकामा मैले पनि पढेको कुरा हो जस्तो एकदम फ्रिक्वेन्ट उहाँहरूले चाहिँ ब्लड बेच्ने होइन जसलाई चाहिन्थ्यो त्यति बेला पछि गएर यो विस्थापित गराउन तपाईँहरू सफल हुनुभयो अहिले त त्यो ट्रेन्ड छैन होला टोटल्ली 100% 38-39 सालतिर कुरा हो यो त्यहाँदेखि चाहिँ हामीले पूर्ण रूपमा चाहिँ विस्थापित गऱ्यौँ र अहिले त्यस्तो पेसेवर डोनरहरू छैनन् हामी स्वयं सेवी रक्तदाताहरू मात्रै हामी अब देशैभरि सञ्जाल निर्माण गरेका छौँ देश दौरामा हिँडेका छौँ विभिन्न जिल्लामा गएर चाहिँ हामीले मोटिभेट गर्छौँ सेल्फ मोटिभेट फेरि हामी कहीँ कतै पनि फन्डिङ छैन हामी स्वतः स्फूर्तमा चाहिँ हाम्रो टिममा आबद्ध साथीभाइहरू सबै आफ्नै फन्डिङमा चाहिँ गएर चाहिँ हामी उहाँहरूलाई ब्लड सम्बन्धी जनचेतना जगाउने रक्तदान गर्दा हुने फाइदा र बेफाइदाको कुराहरू सबै गर्ने रक्तदान गर्दा बेफाइदा कुनै छैन छैन फाइदा मात्रै छ एक त आफ्नो शरीरमा रगत त्यत्तिकै खेर जाने रगत 3 महिनामा त्यत्तिकै उत्पादन हुने र त्यो 3 महिनाको विज्ञानसम्मत रूपमा त्यसलाई दान गर्दाखेरि सुरक्षित रूपमा दान गर्दाखेरि तपाईँको पेसेन्ट पार्टी जो पीडित छ उसले जीवनदान पाउने भयो अहिले तपाईँको भन्नुहुन्छ नि एउटा पर्सेप्सन के छ भने तपाईँले ब्लड डोनेट गर्नुभयो भने तपाईँमा कमजोरी हुन्छ तपाईँलाई पछि समस्या हुन्छ पछि अनहेल्दी हुन सकिन्छ भन्ने पनि केही मानिसहरूमा पर्सेप्सन देखाएको छु त्यो गलत हो त्यसो त्यही टोटल्ली 100% गलत भयो तपाईँको यो अफवाहभित्र कोही पनि नलाग्नु म अनुरोध गर्छु तपाईँको जुन जिज्ञासा राख्नुभयो नि यो सुनेको कुरा राख्नुभयो यथार्थ कुरा सत्य हो कतिपयले केसम्म भन्छ भने कमजोर हुन्छ र भन्ने स्वाभाविकै भयो त्यति मात्र नभएर मोटाइन्छ भन्ने कुराहरू पनि आएका छन् कि त्यसो पनि छ त्यो मोटाइन्छ भन्ने कन्सेप्ट के हो भने मैले आज रक्तदान गरेँ हिजो नर्मल हिजो बिहानसम्म नर्मली खाएको थिएँ अब अलिक बेलुका त मैले राम्रो खानु पऱ्यो रक्तदान गरेर आएँ भनेर मान्छेको जुन मानसिक चिन्ता छ नि मानसिक मनोप्रवृत्ति त्यसले गर्दा खाने त्यो डाइटमा फोकस हुँदाखेरि हल्का समय हिजोका दिनमा अलिक मोटाएको अनुभव पनि भयो
त्यो त असत्य हो नि सत्य पनि हो त्यसलाई हामीले चिर्यौँ अहिले पानी मात्र खाएर रक्तदान गर्न सकिन्छ पानी मात्र खाएर आनन्दले म मेरो हकमा भन्नु चाहिँ म पानी मात्र खाएर दिन्छु रक्तदान गर्ने दिनमा म घरमा पानी खाएको हुन्छ खाली खाना हुनु पऱ्यो प्रायः गरेर जान्छु पानी खान्छु पानीको भन्नु दिन्छु त्यसपछि अब हल्का रिफ्रेसमेन्ट लिन्छु त्यो पनि रिफ्रेसमेन्ट पनि जे पायो त्यो खानु पानीमै पेयबाट आफ्नै फोकस गर्छु अब इक्जाम्पलको लागि भन्छु रक्तदान गर्दा के कमजोरी हुन्छ कि केही हुन्छ भन्ने कुरा इक्जाम्पलको लिनको लागि चाहिँ मैले ज्येष्ठको तन्त्रापुर काममा पनि ज्येष्ठ वैशाखतिर होला जस यो एकदम प्रचण्ड गर्मी थियो त्यो बेलामा तपाईँको रक्तदान घरमा हल्का खानपिन गरेर हिँडेँ रक्तदान गरेँ गरिसकेपछि साइक्लिङ गरेँ अनि तपाईँको मोटरसाइक्लिङ गरेँ वकिङ गरेँ सबै गरेँ साँझ पकाएर पेय पठाएर खाएँ चिसो चिज खाएँ त्यसपछि नर्मल खाना खाएँ त्यस्तो केही कुनै किसिमको फिलिङ भएन त्यस कारणले रक्तदान गर्दा कोही पनि कमजोर हुँदैन हामीसँग बढी भएको मध्येबाट दिने हो त्यस कारणले अब यो नबुझ्दाखेरि मान्छेहरू चाहिँ कमजोर भइन्छ यो भइन्छ अफवा फिजिजाएको अवस्था कुनै पनि हुँदैन अब यदि कमजोर हुँदो हुँदै तपाईँको अगाडि म बोलिरहेको छु 179 रक्तदान गरेँ तपाईँ अब म त सकिनु पर्ने हो नि कहाँ तपाईँले मलाई देख्नु पाउनु होइन र त्यस कारणले यो होइन भनेर पुष्टि हामी आफै पनि गरिरहेको छौँ कमजोर हुने बिल्कुलै होइन अर्को एउटा कुरा नि अब तपाईँहरू जस्तो व्यक्तिहरूले स्वतस्फूर्त रूपमा 179 पटकसम्म रगत दिएर विभिन्न व्यक्तिहरूलाई बचाउने प्रयास गर्नुभएको छ तर यो ब्लड ब्याङ्कहरू जुन छ नि यिनीहरू कमर्सियलाइज हुँदै गएको जस्तो फिल भएको छ क्या कतिपय ठाउँमा जस्तो रेड क्रसमा हामी जाँदाखेरि सोल्टी मोडमा जान्छ त्यहाँ जाँदाखेरि पहिला एकदम सामान्य दस्तुर तिरेर चाहिँ हामी ब्लड पाउँथ्यौँ अब अहिले त ब्लड पनि क्राइटेरिया नै फरक फरक रहेछ होइन ब्लडको पनि किसिमहरू र त्यो चाहिँ कमर्सियल ठाउँमा गयो भने एकदम छिटो पाउने अनि ब्लड कलेक्सन सेन्टर जस्तो रेड क्रसको सेन्टरहरूमा चाहिँ फोन गर्दाखेरि ब्लड कहिले पनि अभाइलेबल नहुने होइन यो समस्यालाई चाहिँ कसरी सल्भ गर्न सकिन्छ यो तपाईँले कस्तो सान्दर्भिक जेन्युन कुरा उठाइदिनु भने त्यसको लागि आभार व्यक्त गर्न चाहन्छु तपाईँको मिडिया तपाईँ मार्फत तपाईँको मिडियालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु वास्तवमै तपाईँले उठाएको कुरा यथार्थ धारणमा भइरहेको घटना यही हो एकदमै मैले अस्ति भर्खरै भोगेको भएर एकदमै तपाईँसँग मैले मिडियामा बस्नु पूर्व मलाई एउटा फोन आएको थिएँ किर्तिपुरको हस्पिटलको त्यसलाई पनि ब्लड ड्र गर्दैछु आउँदै हुनुहुन्छ उहाँ है अब यसरी चलिरहेको छ भने ब्लड प्रोग्रामहरू तर तपाईँको जुन जिज्ञासा छ जुन क्वेसन छ अहिले राख्नुभएको यसमा चाहिँ के चाहिँ बदमासी भयो भने नि मैले हामीले बारम्बार नै म नेपाल भोलिन्टियर ब्लड सोसाइटीको सेन्टर प्रेसिडेन्ट पनि हुँ र हाम्रो 33 जिल्ला शाखा छन् नगर कमिटी वडा कमिटी सबै सञ्जाल निर्माण गरेका छौँ सबैको ओपिनियन के छ भने अब हामी वान डोर सिस्टममा जानुपर्छ क्वालिटीदेखि लिएर हरेक कुरा एउटै मनपर्छ तपाईँले प्राइसका कुरा गर्नुभयो प्राइस हेर्नुहोस् हिजोका दिनमा रेडक्रसले 840 भनेर बढाएको थियौँ हामी तथ्य सत्य कुराहरू सब प्रमाण राखेर पेस गरेर कुरा गरिसकेपछि उहाँहरू गो ब्याक भएर 495 छ अहिले भर्खरै पनि अब चैत्रदेखि हो कि कहिलेदेखि चाहिँ उहाँहरू गुणस्तरीय प्रविधिको नाममा चाहिँ व्यापार गर्न थालिनु भएको छ तर थाहा पाएपछि हामीले ज्ञापनपत्र पेस गरेर त्यसलाई रोक्ने कुरा गरेका छौँ र हामीसँग वार्तामा बस्नेमा छौँ वार्तामा बसिएको अवस्था छैन एकचोटि बसेर पछि बसेको छैन त्यो हामी प्रतीक्षामै छौँ यो यसमा के भयो गुणस्तर भन्दाखेरि अब क्रिया प्रविधिबाट चाहिँ अहिले रगतको चाहिँ परीक्षण गर्ने भन्ने कुरा हो त्यसमा चाहिँ लागत खर्च 1100 र 1250 पर्छ भन्ने कुराले उसले लिस्टिङ गरेको छ यो यदि चाहिने हो भने दानमा दिएको रगत निशुल्क भनेर राज्यले भनिरहेको ठाउँमा चाहिँ रेडक्रसले त कि नाफामुखी संस्था हो कि यो नाफा यो व्यापारमुखी संस्था हो त होइन सेवामुखी संस्था हो त्यो त उसले एनालाइसिस गर्नुपर्ने यदि हामी रेडक्रस भनेर रक्तदान रगतको प्रोग्रामले किन गयो भने त्यो मानवीय संस्था भएकोले यहाँ पनि मान्छेले मोटिभेट गर्न सकिन्छ भने एउटा झिनो आशाले मात्रै उहाँको कार्डमा राखेको यो त राज्यको दायित्व हो राज्यको भाइटल रोल हो यो वास्तवमा राज्यले यसलाई उपेक्षित बनाएर चाहिँ उहाँले दियो उनीहरू चाहिँ पूर्ण रूपमा आफ्नो माइखाने भाँडाको रूपमा प्रयोग गरेका छन् तपाईँ हामी भन्छौँ हामी स्वयंसेवी रक्तदाताहरू दुनो गाई रक्त व्यवस्थापन उनीहरूको चाहिँ एउटा मङ्सिरको दाई जस्तो यसरी चाहिँ उहाँले चाहिँ मनोपरी ढङ्गले चाहिँ रगतमा चाहिँ चलखल गरेर लुटिया छ अब तपाईँको फेरि अरू थप जिज्ञासा प्राइभेट सेक्टर भन्नुभयो 2071 सालमा एउटा राज्यले के नीति ल्याइदियो भने तपाईँको अब हिजोका दिनमा एउटा रेडक्रस मात्रै थियो अब 10 अरूले पनि गर्नु पाइने भन्ने किसिमले आइसकेपछि हामी नेपाल भोलिन्टियर ब्लड डोनर सोसाइटीले के भन्यो भने यसलाई आलोचनात्मक समर्थन भनेका छौँ यस अर्थमा कि अब सेवा गर्न आउनु त राम्रो कुरा हो उहाँहरूलाई वेलकम छ तर हाउ टु सर्भाइभ एन्ड सस्टेन भन्ने कुराहरू हाम्रो एउटा क्वेसन छ हामी आम स्वयंसेवी रगत कि हामी स्वयंसेवीको रगत चाहिँ बिक्री वितरण गरेर ऊ टिक्ने हो त उसको सोर्स के छ त निशुल्क जाने के राज्यले निशुल्क भनिरहेको छ आज राज्यले नै व्यापारी गर्न चाहिँ प्राइभेटलाई सेक्टरलाई छिराउँदैछ भने योभन्दा अशोभनीय काम के हुन्छ राज्यको योभन्दा लज्जास्पद काम के हुन्छ त्यस कारणले यो हुनु हुन्न त्यस कारणले उहाँहरू कुनै कोर्स छ त्यस्तो गर्नु पऱ्यो होइन भने यसलाई निम्त्यान गर्नुपर्छ र राज्यले नै टेस्टिङ चार्जका पैसाहरू चाहिँ कस्टहरू चाहिँ उहाँले बियर गर्नुपर्छ भने चाहिँ तर नेपाल रेडक्रस सोसाइटी राज्यले दिन चाहँदा चाहँदै पनि उहाँहरू नजाने किनकि
percentage more Roman Pagasan. I got it, Bidishi Datras, I go on the Alma of New Haru. I'm like Rogot, I'm saying Nisulkolini, they Rogot testing charging room money, but 2 points a year leader go with the Bapar Gragos. You say I'm going to put my bureau to Gragos. Rogot go Bapar Bureau to Pirin Lagiro. I'm lagging like Nintra Diragosum. Disagree hours of Trasa. I mean Nepal swim Silver Samazi, Jana Dunjun Jilamagay, Prager, I mean Rogot Lenisugarism. You say, John Producer Sulphur Gorilla Unseki, I'm really funding raised Gorilla Unseki, this is I am Rogot Nisugo Nisugo Pound the Akasum. Of you, of a Bagmati Producer, I'm 6 months ago, and Sulu, Gonigli Puno Manisugo Gregosa. Of a central government, I want Gorze, Nisugo Porsopan is Ambro Taranza, I mean Gapan Potter Piesco, the Song Yerze, of your government, or IABC or Kunibon Possiga government, I mean Goisiki Pussing, Nisugo and Garari Charsoman. Hus Prem, sir, Ekdomede, the Neva Dinasai, Janadari, of Sampuna. Manager Basile, given us answer. When a man of Basile, I was talking to you, Junkis and Gogi, he might be bold, the Agakurano, I mean, China, Nazara, Bevani, Batamu Group, my family, no Basic Protector, Umida de Casum, your Kulakita Mamoze, Wali, what dear say, Afumir, on Budivuna, on Murgonazanzu, the man at Animatizan.